आज चाहिँ मैले यहाँहरू सामु यो हाइड्रोमालामा तिलरी अथवा यस्तो जन्तर अथवा अरू अर्नामेन्ट्सहरू चाहिँ कसरी राख्ने हो भनेर चाहिँ म हजुरहरूलाई सिकाउन गइरहेको छु है। यो चाहिँ हाम्रो हाइड्रोमाला हो। यो चाहिँ हाइड्रोमाला हो अनि यसमा चाहिँ हामी यो जन्तर चाहिँ अट्याच गर्न जाँदैछौँ र कसरी गर्ने हो त भनेर म हजुरलाई सिकाउन गइरहेको छु। अनि साथसाथै हामीले यो बट्टुमाला चाहिँ यसमा चाहिँ हाम्रो बट्टु बनाउने चाहिँ कसरी हो यो पनि म हजुरहरूलाई सिकाउँछु। पहिला सुरुमा चाहिँ हामी यसरी माला रेडी गर्छौँ अनि त्यसपछि सियोको मद्दतले हामीले यसरी एउटा पार्टलाई चाहिँ हामीले यताबाट यस्तो गरेर छिराउँछौँ है। यसरी एउटा बारबाट छिराउँछौँ अनि फेरि यसै गरी अर्को पार्टलाई पनि त्यसरी नै फेरि यता अपोजिट साइडबाट चाहिँ हामीले यो जहाँबाट छिराएको त त्यसको अपोजिट साइडबाट चाहिँ हामीले फेरि यसरी नै छिराउँछौँ है। ल हेर्नुहोस् त मैले चाहिँ यसरी यो दुई साइडबाट यसरी धागोलाई निकालिसकेँ। अब यतिको भइसकेपछि चाहिँ हामीले अब पहिला सुरुमा एउटा भागको चाहिँ हामीलाई यसरी धागोलाई चाहिँ यसरी बराबर यसरी सेक्सन लगाउने, डिभिजन गर्ने अनि त्यसपछि यतिको गरिसकेपछि सेक्सन लगाइसकेपछि अनि हाम्रो यो मालाको पनि बीच भागमा है यो यसरी बीचबाट चाहिँ यसरी हामीले निकाल्ने अनि दुई पार्टमा गरिसकेर चाहिँ अनि हामी यसरी नै गाँठो पारिदिन्छौँ। नदेख्ने गरी यो चाहिँ लुकिन्छ हैन। दुई तीनचोटि गाँठो पारिदिने हामी है। अब यसै गरी अर्को साइडमा पनि हामी त्यस्तै नै गर्छौँ। यो साइडमा पनि हामी यसलाई यसरी दुई पार्टमा गरेर अनि यो पनि यसको बिचमा हामी यो चाहिँ 12-24 लुमको हो यो चाहिँ। अनि यसलाई पनि हामीले यसरी डिभिजन गर्ने बिचबाट अनि यो नदेखिने गरी चाहिँ कसेर बान्नुपर्छ हामीले है। यो चाहिँ हाम्रो बराबर भागमा बान्ने हो यसरी नै। अलि बिस्तारै ध्यान पुर्याएर गर्नुपर्छ यसरी। यसपछि हाम्रो यो यसरी रेडी हुन्छ। अब यो बाँकी धागोलाई चाहिँ हामी काट्दिन्छौँ। अनि यसलाई चाहिँ यो पनि यस्तै गर्ने र यताको पनि सेम यस्तै गर्ने। धागो चाहिँ धेरैचोटि गाँठो पार्यो भने चाहिँ अलि यस्तै देखिन सक्छ, त्यही भएर
2-3 चोटि मात्रै गर्ने र यतिको भइसकेपछि हाम्रो यो यसरी रेडी हुन्छ। ल हेर्नुहोस् त कति राम्रो अनि कति मजाले यो हाम्रो रेडी भयो, जन्तर रेडी भयो है। यसरी नै हाम्रो तिलहरीमा पनि यसै गरी बनाउन सकिन्छ। अनि हामी नेक्स्ट भिडियोमा चाहिँ यो माथिको बट्टु कसरी बनाउने त्यो सिक्छौँ।